आए। नेपाल मात्र यस्तो देश हो जो कहिले स्वतन्त्र भएन। अब प्रमाण सुन्नु, अहिले नेपालमा शाहवंश 235-37 वर्षदेखि चल्दैछ। यो शाहवंश गोर्खाबाट आएको अरे, अनि गोर्खामा कहाँबाट आएको नि? गोर्खामा आए यिनीहरू राजस्थानबाट, के राजस्थान नेपाल हो? राजस्थानबाट आउने अनि नेपालमा शासन गर्ने, नेपाल कहिले गुलाम भएन रे, कहिले इमेजिने? भारतीय शासकहरूले शासन गरेपछि के यो देश गुलाम हुँदैन? कहिले इमेजिने? अनि त्यसलाई हो न, अनि कसले भनेको तपाईँलाई नेपाल कहिले गुलाम भएन भने? उसैले जसले शासन गरिरहेको। अब पृथ्वीनारायण शाहको कुरा, पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको प्रतीक है, प्रेरणा शाहलाई चाहिँ एकदम यो राष्ट्रको सबभन्दा ठुलो हिरो भनेको छ। तर क्यान यू इमेजिन इट, एकजना मान्छे गोर्खाबाट चाहिँ त्यहाँ अलिकति चाहिँ बन्दुक अलिकति खुक्ली भाला लिएर आएर काठमाडौँका शासकहरू, काठमाडौँका जसको यो काठमाडौँ देश हो, उसलाई काटेर मारेर नाक काटेर कब्जा गरिसकेपछि अनि के राष्ट्रिय एकता भयो कि यो डकैत भयो भन्नुहोस् त? तपाईँ पनि जानुहोस् न त्यसरी, ऊ त्यहाँ ठुलो बिल्डिङ छरिया छ, हामी पनि एकताका सूत्रधार भनेर त्यहाँका मान्छे मार्दै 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 अनि यसको मालिकमा भनेर भन्नु, के त्यो राष्ट्रिय एकता हो? त्यसकारण तपाईँले अहिले जसरी सोचिरहनु भएको छ त्यो सोचाइलाई अर्को पाटोबाट पनि हेर्न मिल्छ। अब यो विद्रोह होइन फेरि, यो वैचारिक क्रान्ति हो, याद गर्नु। कसैको नजरमा कोही शासक हिरो बन्छ भने कसैको नजरमा कोही शासक डाकु। अत बन्धुहरू, हामीले हरेक कुरालाई यहाँ मैले नमुना के पेश गरेँ भने, जसलाई हामी जुन कुराले हामीलाई इतिहासमा छक्याइदिएछ, जस्तै प्रेरणा शाहको कुरा गर्दाखेरि राष्ट्रिय एकताको प्रतीक आदि इत्यादि भनियो, अहिले नेपाल 50 जनजाति भएको देश, 50 भाषा भएको देश, डाक्टर हर्क गुरुङको तथ्याङ्कलाई यदि सही मान्ने हो भने यहाँ अहिलेसम्म सबै तबकाहरूमा ठुला ठुला पदमा बाहुन र क्षेत्री बाहेक कोही पनि छैनन्। अब के राष्ट्रिय एकता भयो? यो तथ्याङ्क बोल्दैछु, म आलोचना गर्दै छुइनँ। एउटा जाति एउटा भाषालाई प्रशय दिएर अरू जम्मैलाई दबाउने काम जुन गरियो शाहवंशको इतिहासमा, त्यसकै परिणाम स्वरूप के यो माओवादी समस्याको विस्फोट त्यसको परिणाम होइन भन्न सकिन्छ? तराईलाई गएर हेर्नुहोस्, पहाडलाई गएर हेर्नुहोस्, तराई मधेस हेर्नुहोस्। तपाईँले तराई बेल्ट नेपालको भगाडी हो, तराई जम्मै मधेसियाहरूको भूमि हो, तर त्यहाँ जम्मै पहाडियाहरूले अतिक्रमण गर्ने वातावरण बनाइदिए। अब जाने कहाँ मधेसियाहरू इन्डिया? पहाडमा हेर्नुहोस्, त्यहाँ जनजातिहरूको बसोबास हो जम्मै, त्यहाँ कुनै विकासै छैन। भोजपुर भन्ने नाम 1000 पल्ट सुन्छौँ, बाटो एउटा अहिले पनि बनेको छैन। किनभने भोजपुर राईहरूको गाउँ, बाहुन छेत्रीको होइन, हामीलाई किन बनाउनु पर्यो बाटो? त्यस्तो मनोविज्ञानले काम गरेन? यो भयो राष्ट्रिय एकता?